नमस्कार। कार्यक्रम प्रदेश डायरी को नया अंक में आदरणीय श्रोतालाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी शम्भुप्रसाद ढुंगाना सँगै म सरोज रिजाल उपस्थित भइसकेका छौं। कार्यक्रम प्रदेश डायरी मधेश प्रदेश को गृह तथा संचार मंत्रालय रेडियो नेपाल को मधेश प्रदेश प्रादेशिक प्रसारण कार्यालय पर्दिवासँग को सहकार्य में तैयार पारिएको हो। यो कार्यक्रम तपाई मीडियम वेब 1143 किलोहर्ज र एफएम 103 मेगाहर्ज में सुन्न सक्नुहुन्छ। साथै इंटरनेट में www.onlineradionepal.gov.np तथा www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप सँगै फेसबुक पेज रेडियो नेपाल बर्दिवासमा एकैसाथ संसारभर हाम्रो प्रसारण प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मधेश प्रदेश सरकारले तय गरेका नीति तथा कार्यक्रम, मन्त्रालयबाट भएका विकास निर्माण, समसामयिक विषयमा विभिन्न व्यक्तिहरूसँगको अन्तर्वार्ता, मधेश प्रदेश अन्तर्गतका जिल्लाहरूको गतिविधि, रेडियो रिपोर्ट लगायतका सामग्री प्रसारण गर्ने गर्दछौं। आजको कार्यक्रममा मधेश प्रदेशमा अवस्थित पर्सा जिल्लाको पोखरिया नगरपालिकाका प्रमुख प्रदुमन प्रसाद चौहानसँगको अन्तर्वार्ता र विभिन्न गतिविधि लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं अन्तर्वार्ताबाट। नगर प्रमुख ज्यू, कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। धन्यवाद। अहिले कसरी अगाडि बढिरहनु भएको छ? तपाईँ निर्वाचित भइसक्नु भएको, एक वर्ष बितिसकेको छ, यो बीचमा कसरी जनताका अपेक्षाहरू पूरा गर्दै हुनुहुन्छ? धन्यवाद। तपाईँको प्रश्न चाहिँ एकदम उपयुक्त रहेको छ। एक वर्ष लगभग बित्दैछ। यसमध्ये हाम्रो जे जति पोखरिया नगरपालिका भित्रका सडक सञ्जालहरू थिए सबै निर्माण कार्य भइराखेको छ, बजार व्यवस्थित भइराखेको छ। त्यस पछाडि टाउन प्लानिङ जुन थियो अड्किया थियो नि 30 वर्षदेखि, त्यसलाई चाहिँ नै अब बैठक बैठक गरेर सबै निर्णय गरेर त्यसलाई टाउन प्लानिङको जग्गा सम्बन्धित सबै थोक चाहिँ नै अगाडि बढाइराखेका छौँ। अनि हस्पिटलको काम पनि भइराखेको छ, स्वास्थ्यको काम एकदम दुरुस्त रहेको छ, शिक्षामा एकदम प्रगति भएको छ। अनि सिँचाइको निमित्त म सोच्दैछु बोरिङ सोरिङ के के क्षेत्रहरूमा गर्नलाई, यी सबै समस्याहरू छन्। यी विषयमा कुरा गर्नुभन्दा अगाडि जस्तै जनताका बाचा पूरा गर्दै जाँदाखेरि कतिको अप्ठ्यारो अवस्थाको सामना गर्दै हुनुहुन्छ? पहिले अप्ठ्यारोबाटै कुरा अगाडि बढौँ। जनताको सबै थोक पूरा गर्न सकिँदैन, बेरोजगारी भइरहेको छ कि हजुर, सबैलाई रोजगारी चाहियो हो, त्यो रोजगारी त्यति सम्भव छैन। त्यसको लागि अब उद्योग धन्दा स्थापना भयो अनि पो रोजगारी चाहिँ नै दिन सकिन्छ। अनि सबै म गर्दैछु, जनताको शक्ति तारिफ जे जति हुन्छ त्यो गर्दैछु। उनीहरूको बिचमा जे जति द्वन्द हुन्छन् त्यसलाई के अरे निपटाउँदै गइराखेको छु, मैले समस्या हल गर्दै गइराखेको छु। विशेष गरी हजुर, विशेष गरी शिक्षा क्षेत्रमा, हजुर शिक्षा क्षेत्रमा चाहिँ विकासका कस्ता योजनाहरू अगाडि ल्याउँदै हुनुहुन्छ तपाईँ? शिक्षाका अब बिचमा अवस्थाई थुप्रै ठाउँमा एसएम बन्नुभएको थियो, उहाँहरूलाई अब सेकेन्ड बनाइयो र थाई टिचरलाई चाहिँ स्टाटस दिइयो, उनीहरूलाई एसएम बनाइयो। अनि बिचमा पुस्तकहरू सबै समयमै वितरण भइयो। त्यस पछाडि अब अनुगमन हुन्छ, क्लास एकदम राम्ररी चलिरहेका हुन्छ, पूर्वाधारका कामहरू पनि भइराखेका हुन्छ। अब जुन जुन विद्यालयहरूमा टोयलेट थिएन, साइकल स्ट्यान्ड थिएन, त्यहाँ त्यसको निर्माण पनि अब हुँदै गइराखेको छ। अब त्यसमा अब शिक्षकहरूको बिचमा शिक्षक समिति निरन्तर बसिराखेर अब त्यसलाई अब कसरी चुनाउने, कसरी सुधार्ने, बिचमा हाम्रो बैठक नै भइराखेका हुन्छ। अनि सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढाउनको लागि चाहिँ कस्तो योजनाहरू अगाडि ल्याउँदै हुनुहुन्छ? विद्यार्थीको चाप त यस्तै छ, अब सिट नभएर र क्लासरुम नभएर यो चाहिँ नै अलिकति अप्ठ्यारो भइसकेको छ के मलाई। अब एउटा उच्च माध्यमिक हाम्रो पोखरिया मार्केटमै छ, त्यहाँ 3500 विद्यार्थी छ, अहिले 1000 विद्यार्थी एडमिसन गराउनलाई एकदम सरकारमा छन् के। अब त्यसको लागि अब नमुना घोषणा गरेका छ, पैसा पनि आइसकेका छ, बिल्डिङ बन्दैछ, त्यसमा चाहिँ नै हाम्रो एकदम कामको निमित्त एकदम प्राथमिकतामा लिएर म अगाडि बढ्दैछु। अब स्वास्थ्य क्षेत्रको कुरा गरौँ, स्वास्थ्य क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? स्वास्थ्यमा त अब एउटा पोखरिया अस्पताल नै छ, त्यहाँ सबै आपूर्ति जुन थियो त्यसलाई पूर्ति गरियो, अब समयमा औषधिहरू सबै वितरण भइराखेका हुन्छ,
सेवाग्राहीहरूलाई अब सेवा डाक्टरहरूबाट कुनै कमी छैन, बिच बिचमा अनुगमन गरिन्छ। त्यो पोखरिया अस्पताललाई अब जिल्ला अस्पतालमा रूपान्तरित र वृद्धिको निमित्त म पहल मात्रै गरिसकेका छु। बिचमा अब चुनाव चुनाव लिएर अस्थायी सरकार भएर सफलता प्राप्त भएन, तर यो महिना बित्ने बित्तिकै म चाहिँ नै काठमाडौँ पुगेर त्यसको चाहिँ नै वृद्धिको निमित्त र जिल्ला अस्पतालको निमित्त पहल कर्मी चाल्नेछु र स्वास्थ्यमा कुनै कमी छैन। अहिलेसम्म अनुगमन म आफै गरिरहेका हुन्छु, सेवाग्राहीहरूलाई कुनै प्रकारको चाहिँ कमी देखिएन। अब कृषि क्षेत्रको कुरा गरौँ, कृषि क्षेत्रमा किसानलाई राहत दिनको लागि के कस्ता योजनाहरू ल्याउनु भएको छ? कृषि प्रधान देश हो हाम्रो, पोखरिया भनेको कृषिमै निर्भर रहेको छ। अब जे जति पानी सिँचाई गर्ने जुन निकाय हुन्छ नि, पैनीहरू अथवा नहरहरू, ती सबैलाई चाहिँ मैले मरम्मत सम्भार गराउँदैछु। पानी को निमित्त चाहिने अब नदी हुन्छ, नदीलाई पनि नदी नियन्त्रण गरेर त्यसलाई पनि म सुचारू गर्दैछु। बिच बिचमा बोरिङ पनि मैले गाडे, अब स्टेट बोरिङको लागि अब आगामी बजेटमा म प्रत्येक वार्डको निमित्त स्टेट बोरिङको लागि पहल कदम गर्छु र सिँचाइ भइरहेका हुन्छ राम्ररी, हाम्रो धान बाली गेहुँ बाली अन्य बालीहरू भइरहेका हुन्छ। त्यसमा कुनै यो बिउ बिजन र मल खादको उपलब्धताको लागि पोखरिया नगरले कसरी समन्वय गरिरहेको छ? बिउ बिजन त अब माथिबाट जे आउँछ त्यही वितरण भइरहेको हुन्छ, धान बाली पनि बिउ आउँछ त्यही वितरण भइरहेको हुन्छ। मल खादको त अभाव नै थियो नेपालभरि नै, अब जे जति हाम्रो कोटामा आउँथ्यो ती सबै चाहिँ प्रत्येक वार्डमा जे जति अंश हुन्थ्यो त्यो वितरण मैले गराउँछु, त्यसमा कमी मैले गरेका छैन। अब इन्डिया बोर्डर नजिकै छ, मान्छेहरूलाई जब पुग भएको बेला अब इन्डियाबाट पनि मलखाद लिएर आफ्नो काम चलायो। त्यति अब हाम्रो पोखरिया नगरपालिकाले अब सरकारको कोटा जे जति आउँथ्यो त्यसमा अब भौतिक पूर्वाधारको विकासको बारेमा पनि चर्चा गरौँ। पोखरिया नगरपालिका भित्र के कस्ता योजनाहरू दीर्घकालीन र अल्पकालीन योजनाहरू अगाडि सार्दै हुनुहुन्छ तपाईँ? पोखरिया नगरपालिकाको निरन्तर जुन बजेट हुन्छ त्यो अपु गरिरहेको छ। अब स्मार्ट सिटी त घोषणा गरिसकेका छ, त्यो अनुपातमा चाहिँ बजेट माथिबाट दिँदैनन्। अब पहुँचवालाहरूलाई जो सहरी मन्त्री प्रभुसाको पालिकामा अब त्यो स्मार्ट सिटी घोषणा गरेर त्यहाँ पैसा फालिसक्यो तर पोखरियामा फाल्न सकेन। दीर्घकालीन योजना अब त्यही हो, रिङ रोड हो, रिङ रोडको लागि अब यो निरन्तर बजेटले हुँदैन, त्यसको लागि अब माथिबाट अलिकति गम्भीर बजेट आयो भने अनि सम्भव हुन्छ। त्यसको डिपिआरहरू तयार गरेर मैले माथि शहरी विकासमा पुर्याइसकेका छु। अब 20 करोडको बजेट एउटा आएको छ हाम्रो केन्द्रबाट, त्यो 20 करोडको बजेटको हाम्रो 1 नम्बर वार्डदेखि र 4-5 वार्डसम्म अब ड्रेन बनाउने र सडक पिचिङ गर्ने त्यो काम चाहिँ एकदम भइरहेको छ। अब प्रत्येक वार्डमा 70-70 लाख रुपियाँ मैले माया थिएँ, त्यसको नाला भयो, सडक भयो, ती सबै काम भइ नै राखेको हुन्छ। मार्केटमा पनि अब 30-40 लाख रुपियाँ मैले हालेको छु त्यो पिचिङको लागि, त्यो पनि भइ नै राख्छ। त्यो अब 1 हप्ता पछाडि काम सुरु हुन्छ। यी सबै कामहरू छन्, अब प्रत्येक वार्डमा काम निरन्तर भइरहेको नै छ। विशेष गरी पोखरिया नगरपालिकाको हालका प्राथमिकता के हुन् त? प्राथमिकता टाउन प्लानिङ हो, टाउन प्लानिङ मैले प्राथमिकतामा राखेको छु, मूल प्राथमिकतामा। टाउन प्लानिङ क्लियर थाहै भयो भने, क्लियर थाहै त हुँदैछ, अब त्यसमा अलिकति समय लाग्ला, 2-4-5-6 महिनामा सबै क्लियर थाहै हुन्छ। यो भयो भने बजार व्यवस्थापन त्यतैतिर टाउन प्लानिङकै जग्गामा गरिन्छ, कार्यालयहरू पनि व्यवस्थित पारिने छ। अहिले रोडमै बजार भित्र जस्तै लागिरहेका हुन्छ, यो चाहिँ अलिकति सुहाएन, टाउन प्लानिङले गर्दा अलिकति व्यवस्थित देखिएन के, तर जे जति बजार लागिरहेको छ त्यसैमा अलिकति मैले व्यवस्थित नै पारिरहेको छु। अब बस स्ट्यान्ड चाहियो, टेम्पो स्ट्यान्ड चाहियो, यी सबै चाहिँ अब रोडैमै काम चलाइरहेको छ। सबै बजार व्यवस्थापनको लागि मैले टाउन प्लानिङ क्लियर गर्नुपर्छ, अनि पोखरियाको विकासको चाहिँ अवस्था आउँछ। पोखरिया नगरपालिका पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण छ, त्यसको लागि के योजना बनाउँदै हुनुहुन्छ? एउटा अब शिव मन्दिर एउटा प्राकृतिक हिसाबले हेर्नु हो भने एकदम पूर्वकालदेखि यो एकदम त्यसलाई एकदम विशाल शिव मन्दिरको निर्माण अब अन्तिम अन्तिम चरणमा पुगेको छ। हनुमान मन्दिर छ हाम्रो पोखरियामा, त्यो एकदम कम्प्लिट भइसकेको छ। अब पोखरीको लागि सौन्दर्य भने विकास चाहिँ अब आगामी बजेटमा हालेर यो पोखरीहरूलाई पनि सजाइन्छ, सुन्दरता छ पोखरियामा, अब हारा भाडा पनि लगाइन्छ। यो चाहिँ अब सालभरिमा त भ्याएन,
तर चार साल अझ बाँकी छ, त्यो परिवर्तन गरिन्छ। अब पोखरिया नगरको आगामी रणनीति बारे पनि के बताइदिनुहोस् न। अब त्यो बसेर छलफल गर्छौँ प्रतिपक्षहरूलाई, प्रतिपक्ष सबै सम्पूर्ण राजनीतिक दलहरूलाई बसेर र आफ्नो भिजन दिएर एउटा पोखरियाको निमित्त अब रिङ रोड हो, टाउन प्लानिङ हो। यसमा पनि त तपाईँको जस्तै तपाईँले कार्यकाल सम्हालिरहँदा अब करिब करिब चार वर्ष अझै तपाईँले सम्हाल्नुहुन्छ, यो बिचमा चाहिँ मैले चार वर्ष कार्यकाल सम्हालिरहँदाखेरि यो यो योजना चाहिँ अगाडि बढाउँछु भन्ने केही रणनीति त लिनुभएको छ नि तपाईँले पक्कै पनि? योजना त अब त्यही त हो, भौतिक पूर्वाधारहरू हजुर, शिक्षा हुन्, स्वास्थ्य हुन्, रिङ रोड हुन्, टाउन प्लानिङ हुन्, यी पोखरियाको लागि महत्त्वपूर्ण योजनाहरू हुन् कि। अब स्मार्ट सिटी, स्मार्ट सिटी भन्नाले अब माथिबाट बजेट आयो भने दुई सालमा स्मार्ट बनाउन सकिन्छ, त्यसको लागि पहल गर्ने गर्छौँ। अब निरन्तर बजेट हाम्रो 12-13 करोड हुन्छ, अरू सबै तलबमा जान्छ, 12-13 करोडमा जे जति जान्छ त्यति त म कतै छु नि त। हजुर, अब त्यसो भए हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा पोखरिया नगरवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ तपाईँ? पोखरिया नगरवासीमा मेरो हार्दिक अनुरोध छ कि संयम र धैर्यका साथ हामी बस्छौँ, कति आवश्यकता पुरा हुँदै जान्छ। अब आजसम्म इच्छा पुरा भएको छैन, महत्वाकांक्षा ठुलै हुन्छ, तर क्षमता अनुसार अति आवश्यक जुन हुन्छ त्यो चाहिँ पुरा गर्न म प्रतिबद्ध छु। यसको लागि अब स्टेप बाई स्टेप म काम छान्ने गरिसकेको छु र त्यसमा धैर्य र संयमका साथ हेरौँ, शान्तिमय बनाएर चाहिँ विकास काममा सबैले सहयोग गरौँ, यही हाम्रो हार्दिक अनुरोध रहेको छ। यहाँको व्यस्तताका बिच महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद तपाईँको टिमलाई, धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो पोखरिया नगरपालिकाका प्रमुख प्रदुमन प्रसाद चौहान। उहाँसँग हामीले पोखरिया नगरको विकास र वर्तमान अवस्थामा केन्द्रित रहेर कुराकानी गरेका थियौं। अब पालो भएको छ रेडियो रिपोर्टको। वीरगंज महानगरपालिकाले उज्यालो अभियान सञ्चालन गरेसँगै वीरगंज रातको समयमा पनि झिलिमिली भएको छ। महानगरपालिकाका 32 वडामा बत्ती जडान भएसँगै वीरगंजका चोक गल्ली मात्र होइन ग्रामीण क्षेत्रका बस्तीहरू समेत रातको समयमा दिन जस्तै उज्यालो छाएको छ। अबको पालोमा उज्यालो अभियान सम्बन्धी हाम्रा वीरगंज सहकर्मी ध्रुव अधिकारीले तयार पार्नु भएको रेडियो रिपोर्ट। वीरगंज महानगरपालिकाले शुरू गरेको उज्यालो वीरगंज अभियानले अहिले वीरगंज रातको समयमा झिलिमिली भएको छ। वीरगंजका मुख्य सड़क र गल्लीका पोल पोलमा हाईमास तथा सेन्सर लाइट बत्ती जडान गरिएको छ। महानगरपालिकाका 32 वाडामा बत्ती जडान भएसँगै वीरगंजका चोक गल्लीहरू मात्र होइन ग्रामीण क्षेत्रका बस्तीहरू समेत रातको समयमा दिनमा जस्तै उज्यालो छाएको छ। मुलुकको प्रमुख आर्थिक केन्द्र तथा व्यापारिक नगरी वीरगंजको सौन्दर्यकरण सँगै सरसफाई, वृक्षारोपण जस्ता कार्यक्रम पनि अहिले एकसाथ चलेका छन्। महानगरपालिकाको नयाँ नेतृत्वले वीरगंजको समृद्धि सँगै सरसफाई, सौन्दर्यकरण र उज्यालो वीरगंज अभियानलाई अगाडि बढाएपछि यसको नगरवासीहरूले खुलेर प्रशंसा गरेका छन्। वीरगंजका स्थानीय बासिन्दाहरू, वीरगंज बजारमा, वीरनगरमा जुन किसिमको यो उज्यालो कार्यक्रम आएको, द्रुत युद्ध स्तरमा काम गरेर अहिले एकदम वीरगंजका मान्छेहरू एकदमै खुसी छन्। ल अब वीरगंज चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ आर्थिक नगरी भएको हुनाले यहाँनिर जुन किसिमले काम गर्नुभएको छ मेयर साहबले, त्यो एकदम सराहनीय काम छ। सबैजना नगरवासी खुसी हुनुहुन्छ। राम्रै देखियो, रातमा त हामी गएपछि राम्रै लागिरहेछ, रातको समय राम्रै छ, बत्ती झिलिमिल बढिरहेछ, राम्रो छ, राति धेरै उज्यालो देखिरहेछ, धेरै राम्रो देखिरहेछ। और वीरगंजमा 32 वार्डमा सबै उज्यालो उज्यालो छ। यो उज्यालो अभियानलाई विदेश जस्तो रात्रिमा घुम्दाखेरि जस्तो हामी दिल्ली जान्छौँ, मुम्बई जान्छौँ, त्यस्ता किसिमको रातिमा माहौल भइहालेछ। केही महिना अघिसम्म साँझ पर्न साथ सडक अँध्यारो हुने र हिँडुल गर्न नसक्ने स्थिति रहेको र अँध्यारो हुँदा चोरी लुटपाट जस्ता आपराधिक घटनाहरू पनि हुने गरेकोमा अहिले यस्ता घटना समेत नियन्त्रणमा आएको प्रहरीको तथ्याङ्कले देखाएको छ। उज्यालो वीरगंज अभियान अन्तर्गत महानगरका 32 वडाका सडक र गल्लीहरूमा 13,322 स्ट्रिम लाइट सँगै मुख्य बजार क्षेत्रमा 700 भन्दा बढी सोलर प्यानल लाइट जडान गरिएको वीरगंज महानगरपालिकाका उज्यालो वीरगंज अभियानका प्रमुख एवं विद्युत शाखाका इन्जिनियर राजीव कुमार उपाध्यायले बताउनुभयो।
अहिलेसम्म चाहिँ हामीले 13,332 बत्ती जडान भएको छ। अब यो एउटा ठुलै च्यालेन्जकै रूपमा हामीले लिएको छौँ। दिन रात खटेर अहिलेसम्म भनेको तपाईँको राम्रै जनतालाई हामीले उपलब्ध गराइरहेको छौँ। कन्ट्रोल प्यानल सेन्टर र सेन्सर लाइटबाट उज्यालो भएपछि वीरगंजका स्थानीय बासिन्दाहरू उत्साहित भएका छन्। फेरि पनि उज्यालो अभियानका प्रमुख राजीव उपाध्याय, होइन अहिलेको अवस्थामा वीरगंज महानगरपालिकाको 32 वार्डमा जनताको एकदम एक्साइटेड हुनु, अहिले चाहिँ तपाईँको ओभरअल चाहिँ बत्तीहरू तपाईँको बोलिरहेछ, अनि अब जनतालाई चाहिने भनेको जिलिमिली हो, त्यही भएर 32 वार्डको जनताहरू एकदमै एक्साइटेड हुनुहुन्छ, राम्रो रेस्पोन्स आइरहेछ। दिनभर काममा व्यस्त नगरवासीलाई रातको समयमा निर्धक्कका साथ बजार गर्न तथा घुमफिर गर्न समेत अहिले सहज भएको छ। देशकै आर्थिक तथा व्यापारिक केन्द्र वीरगंजमा उज्यालो वीरगंज अभियानले नै रात्रि बजारको अवधारणालाई समेत अगाडि बढाएको छ। वीरगंजमा अब प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार रात्रि बजार लाग्ने भएको छ। भर्खरै सुन्नुभयो हाम्रा वीरगंज सहकर्मी ध्रुव अधिकारीले वीरगंज महानगरपालिकाको उज्यालो अभियान सम्बन्धी तयार पार्नुभएको रेडियो रिपोर्ट। अब पालो भएको छ प्रदेश गतिविधिको। समसामयिक गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी राजकुमारी महतो। धनुषाको जनकनन्दनी गाउँपालिकाका सुत्केरी हुने महिलालाई सीमावर्ती भारतीय अस्पतालमा पुग्नुपर्ने बाध्यता हटेको छ। गाउँपालिकाले खजुरीमा रहेको स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी प्रसूति सेवा दिन थालेपछि सुत्केरी गराउनकै लागि सीमा पारी लानुपर्ने बाध्यता हटेको हो। सुत्केरी महिलालाई पारी जयनगर र जिल्लाको सदरमुकाम जनकपुर लैजानुपर्ने अवस्थाको अन्त्य भएको जनकनन्दनी गाउँपालिका अध्यक्ष दिपिन देव यादवले जानकारी दिनुभयो। दक्ष स्वास्थ्य कर्मीले 24 प्रसूति सेवा दिइरहेका छन्। गाउँमै प्रसूति सेवा उपलब्ध भएपछि सामान्य अवस्थाका प्रसूतिका लागि अन्यन्त्र धाउनु पर्ने बाध्यताको अन्त्य भएको उहाँको भनाइ रहेको छ। सेवाग्राहीलाई निशुल्क उपचारका साथै पोषणयुक्त खानेकुरा र नगद 1,000 रुपियाँ सुत्केरी भत्ता उपलब्ध गराउने गरेको अध्यक्ष यादवले बताउनुभयो। खजुरी स्वास्थ्य चौकीका इन्चार्ज सिकिन्दर शाहले 2 सुत्केरी सेवा दिइरहेको बताउनुभयो। बाराको जितपुर गौशालाको अवैध संरचनामाथि जितपुर सिमरा उपमहानगरपालिकाको डोजर चल्ने भएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुर स्थित जितपुर गौशालाको नाममा रहेको 1,05 जग्गामाथि बनाइएको अवैध संरचनामाथि उपमहानगरपालिकाले डोजर चलाउन लागेको हो। बारम्बार उपमहानगरपालिकाले जितपुर गौशालाको जग्गामा मापदण्ड विपरीत बनाएका भवन संरचना हटाउन अनुरोध गर्दा पनि अटेरी गरेपछि बाध्य भएर हटाउन लागि प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीले जानकारी दिनुभयो। गौशालाको जग्गामा प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड विपरीत अनाधिकृत संरचनाहरू बनाई व्यापार व्यवसाय गरेको पाइएकाले भत्काउन लागि उहाँले बताउनुभयो। उपमहानगरपालिकाले निकालेको 35 7 दिने र 3 दिने सूचनाको म्याद सक्दा पनि जितपुर गौशाला भौतिक संरचना हटाउन कुनै तर्खर नगर्दा उपमहानगरपालिका आफै डोजर लगाएर भवन संरचना भत्काउने निचोडमा पुगेको उहाँले बताउनुभयो। हवस् त, कार्यक्रम प्रदेश डायरीको निर्धारित समय सकिने लागेको छ। तपाईसँग यस कार्यक्रम प्रति कुनै सल्लाह सुझाव छन् भने हाम्रो स्टुडियोको टेलिफोन 044-550-008 सम्पर्क गरेर जानकारी दिन सक्नुहुनेछ। साथै हाम्रो इमेल ठेगाना pradeshdiary2@gmail.com इमेल पठाउन सक्नुहुनेछ। आगामी सोमबार प्रदेश डायरी लिएर उपस्थित हुने नै छौ। आजको प्रदेश डायरीबाट प्राविधिक सहकर्मी शम्भुप्रसाद ढुङ्गाना सहित सहकर्मी राजकुमारी महतो र संयोजक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।